जसरी नमस्कार डीएसटीवी को स्टूडियो में आज हाजिर छ पहाड़ को वरिष्ठ एक जना राजनीतिक व्यक्तित्व पुत्र प्रवक्ता नीरज जिम्बा. नीरज जिम्बा जी नमस्कार. स्टूडियो में तपाईलाई स्वागत छ. थैंक यू नीरज जी. कस्तो हुनुहुन्छ तपाई? फाइन थैंक यू. आज सायद तपाई जुन ड्रेसमा स्टुडियोमा हाजिर हुनुभयो सायद तपाईँले कोर्टको ड्रेस होला. तपाईँ कोर्टमा आफ्नो अन ड्युटीमा आउँदाखेरि हाम्रो स्टुडियोमा समय दिनुभयो. थ्याङ्क यू सो मच. आज सानो मेरो दुई तिनवटा मुद्दाहरू थियो. त्यो मुद्दा गरिसकेपछि स्टुडियोमा आएर राजनीतिक अन्तर्वार्ताको लागि तपाईँ समक्ष डिएसटिभी समक्ष उपस्थित छु. र अब तपाईँले अब मलाई बम्बार्डमेन्ट गर्नुहुन्छ मलाई थाहै छ. यस्तो छ हेर्नुहोस्, पहाडमा हर राजनीतिक पार्टीको केही न केही डिमान्ड छ. कोही पार्टीको गोर्खाल्यान्ड डिमान्ड छ, कोही पार्टीको सिख स्टुडेन्ट डिमान्ड छ, कोही पार्टीले विकासप्रति धावित हुँदैछ. आखिर पहाडको यो राजनीतिक दलको यो डमाडल स्थिति, पहाडको जनता कति जेलसम्म भोगिने? तपाईँ एउटा राजनीतिक ठुलो जिम्मेवारी राजनीतिक दलको एउटा ठुलो लिडरको हैसियतमा तपाईँको के जस्तो लाग्छ? हेर्नुहोस्, तपाईँले भन्नुभयो हरेक राजनीतिक पार्टीको विभिन्न मुद्दाहरू छ, विभिन्न डिमान्डहरू छ. तर मलाई लाग्छ दार्जिलिङ पहाडमा जति पनि पार्टीहरू जन्मे केवल एउटै मुद्दा लिएर जन्मे कि उनीहरूले चाहन्छ कि बङ्गालदेखि उनीहरू अलग हुनु, एउटा आफ्नै राज्य हुनुपर्ने एउटा माग. र सम्पूर्ण दार्जिलिङ राजनीतिक पार्टीको एउटै नै माग हो कि उनीहरूको पनि एउटा भारत देशभित्र एउटा छुट्टै राज्य हुनुपर्छ. तर त्यो बाटो पुग्नुको लागि पार्टीको आफ्नो टेक छ, रोड म्याप छ. र सबैभन्दा अब दार्जिलिङ पहाडमा राजनीति पहिला सुभाष घिसिङको जब एरा सुरु भयो, दशक सुरु भयो, हरियो झन्डाको दशक अगाडि केवल भोटसम्म मात्र सीमित थियो. पाँच वर्षमा भोट हुन्थ्यो, शान्ति थियो, जिल्ला परिषद थियो, हामीलाई अरू कुनै चिजसँग सरोकार थिएन. तर सुभाष घिसिङले जब राजनीतिक धरातल सम्हालेर यो पहाडको उन्मुक्तिको गीत गाउनु थाल्नुभयो, पहाडलाई गोर्खालाई आफ्नो लागि लडाउनु सिक्नुभयो. नभए गोर्खा त तपाईँलाई थाहा छ, विश्वमा हामी अरूको लागि खालि लडेका छौँ, आफ्नो लागि हामीले कहिले पनि लडेको थिएन. आफ्नो धरातलको खोजीमा, आफ्नो चिरानीको खोजीमा जब हामीले आन्दोलन गऱ्यौँ, हामीले अब आन्दोलन तपाईँले 86 सुन्नुभएको, तबदेखि नै सबै पार्टीको मुद्दा चाहिँ गोर्खाल्यान्डै हो, छुट्टै राज्य हो. तर त्योसम्म पुग्ने अब भारत जस्तो बहुतन्त्रीय शासन प्रणाली भएको देश, 130 करोड जनता भएको देशमा अब हामी मिनिस्क्युल माइनोरिटी गोर्खाले आफ्नो आवाज सदनसम्म, सडकदेखि सदनसम्म पुर्याउनु भयङ्कर चर्को रहेछ. सशस्त्र आन्दोलनले पनि नहुँदो रहेछ, शान्तिको गान्धीवादी आन्दोलनले पनि नहुँदो रहेछ भनेर हामीले बुझिसकेपछि हामीले आफ्नो आफ्नो कहिले विकासको बाटो, कहिले छैटौँ अनुसूचीको बाटो, कहिले केसको बाटो भन्दैछ. तर मलाई लाग्छ पहाडको सम्पूर्ण पार्टी को मुद्दा चाहिँ छुट्टै राज्य नै हो, बङ्गालदेखि अलग हुनु नै हो. त्यसको लागि अब गणतान्त्रिक ढङ्गमा एउटा कसरी हामीले आन्दोलनलाई अगाडि बढाउँ, यो नै मुद्दा छ. र अन्य जनताको आकाङ्क्षा पनि यही नै हो. र तपाईँले भन्नुहुँदैछ कि जनतालाई कसरी दुःख नदिने? हेर्नुहोस्, जबसम्म इन्डिया इन्डिपेन्डेन्ट हुनु पनि 200 वर्ष लागेको हो, इन्डिया जस्तो गान्धीको देश, पटेलको देश, नेहरूको देश, खुदिराम बोस र सुभाष चन्द्रको देशले पनि 200 वर्ष अङ्ग्रेजको गुलामी सहेको. तर जनतालाई अलिक दुःख छ मलाई थाहा छ, हामी त्यसमा हुन्छ. तर गोर्खाल्यान्ड त्यसै छिटो हुने कुरो होइन. कविको एउटा बानी म भन्छु कि कविले भन्नुभएको छ, धीरे धीरे रे मन्ना धीरे सब कुछ होए, माली धरे सौ घडा ऋतु आए फल होए. ऋतु आउँदालाई फल हुन्छ. त अब सबै पार्टी एकतर्फ छ, हामी पनि छौँ र गोर्खाल्यान्डकै लग छौँ. हाम्रो चाहिँ एउटा रोडम्याप, हाम्रो एउटा बाटो चाहिँ 6 अनुसूची हो. र 6 अनुसूची चाहिँ निश्चय स्योर सर्टन बाटो हो. अरूको विकासको बाटोले कहाँ कहाँ डाइभर्ट गर्छ म जान्दिनँ, किनभने हाम्रो रोडम्याप बनाइराख्नु भएको चाहिँ जुन मुद्दाको लागि आज सम्पूर्ण पहाड विश्वको गोर्खा नै लागि परेको छ, त्यो मुद्दाको जन्मदाता सुभाष घिसिङज्यूको रोडम्याप, 6 अनुसूचीको रोडम्याप, गोर्खाल्यान्ड पुग्ने रोडम्याप, जनताले दुःखै नपाई गोर्खाल्यान्डसम्म पुग्ने रोडम्याप दिनुभएको थियो त.
होइन लुसा नमरी कमिलाले चिरिक्कै पनि नगरी छैटौँ अनुजुजी जस्तो व्यवस्था ल्याउनु भएको थियो. नर्थ इस्टको हिस्ट्री हेर्नुहोस् होइन, नर्थ इस्टमा हिस्ट्री हेर्नुहोस्, माउ अटोनोमस काउन्सिल हुँदा, लुसा हिल्स अटोनोमस काउन्सिल हुँदा, जयन्ता गारोहरूले 62 कति मान्छेले प्राणको आहुति दिए, बोडोल्यान्डमा हेर्नुहोस् बिटिसी बनाउँदा 62 मान्यता गराउँदा कति मान्छेले, हामी त कोही नमरी यो एउटा घिसिङ साहबको सेफ सेक्योर र स्योरेस्ट रोड म्याप टुवर्ड स्टेटहुडको लागि अब हामीले जनतालाई आह्वान गरिरहेको छौँ र दुःख चाहिँ पाउँदैन यसमा चाहिँ जनताले. जिएनएलएफलाई साथ दियो भने जनताले आन्दोलन गर्नु पर्दैन. मतलब जिएनएलएफले दाबी गर्दछ जिएनएलएफहरूलाई तपाईँहरू साथ दिनुहोस्, कोही आन्दोलन बिना तपाईँहरूको लक्ष्यमा पुर्याउनको लागि जिएनएलएफ कटिबद्ध छ तपाईँको भनाइ अनुसारमा. तर पनि तपाईँले चाहिँ भन्नुभयो जिम्मा साहब राज्यले पनि अलरेडी भनिसकेको छ विकासको मार्गमा पारिन्छ, अलग राज्य दिने उनीहरूको कुरै आउँदैनन्. तपाईँहरूको जुन मार्ग तपाईँले नर्थ इस्टको उदाहरण दिनुभयो, उत्तर पूर्व क्षेत्रको उदाहरण दिनुभयो, सिक्स सेड्युलको कुरा, त्यो सिक्स सेड्युल इम्प्लिमेन्ट गर्नुको लागि जुन प्रोसेस थियो, विज्ञानले त यो पहाडकै मान्छे हो, आज फ्रोजन रुममा चाहिँ फ्रोजन भएर लडिरहेछ, त्यो फ्रोजन हिमालयन एभरेस्ट कि फ्रोजनको लास्ट पनि 100 पनि त्यसै रहन्छ, तपाईँहरूको त्यो सिक्स सेड्युलको फाइल पनि 100 रहन्छ कि त्यो पछिको कुरा हो. अहिले हेर्नुहोस् डेमोक्रेसीमा सबभन्दा ठुलो फेस्टिभल हो इलेक्सन, इलेक्सन एकदम नजिकमा आइरहेका छन्. हामी पहाडमा चाहिँ एउटा चिज लक्ष्य गरेको छौँ र हेरिरहेको छौँ विगत केही वर्ष अगाडि थियो कि चुनाव आउने आउने अगाडि कसले स्लोगान दिन्छ बङ्गाल बनाम गोर्खाल्यान्ड, कसले भन्छ गोर्खाल्यान्ड इस्यु, यो गोर्खाल्यान्डको खाने भाडा बनाएर राजनीतिक दलहरू कति दिन चाहिँ लडाइ गर्ने, तपाईँहरूको पार्टी पनि यसलाई कति दिन अगाडि बढाउने. तपाईँको एउटै प्रश्नमा अब तिनवटा पार्ट, अब कहाँबाट दिउ तपाईँलाई जवाब त्यो मिलेन र अन्तमा भन्नुहुँदैछ अब चुनावको कुरा गरौँ. पहिला फेस्टिभल भन्नुभयो, हाम्रो फेस्टिभल चुनाव को रूपमा हेर्नु चाहिँ अब मलाई चाहिँ लाग्दैन र जिएनएलएफ पार्टी मलाई मात्रै नभएर जिएनएलएफ पार्टीले चुनावलाई कहिले एउटा फेस्टिभलको रूपमा हेरेको छैन. आप्पा सुभाष घिसिङको टाइमदेखि नै एउटा हामीले एमटी ब्यालेट बक्सेसहरू पठाएको प्रथाहरू छ. हामीले चुनाव हाम्रो लागि कुनै ठुलो कुरो होइन, बेसिकली यो एउटा दस्तुर हो पार्लिमेन्ट्री डेमोक्रेसीमा. एउटा पोलिटिकल रेजिस्टर्ड पोलिटिकल पार्टी भएपछि एउटा उठ्ने, एउटा त्यसमा पार्टिसिपेट गर्ने कतिवटा नर्म्सहरू छ, कतिवटा पोलिटिकल पार्टीको रेजिस्ट्रेसन क्यान्सल हुने यस्तो कुराहरू अहिले बन्यो, मोडुलेसन भयो हाम्रो पिपल रिप्रेजेन्टेसन आयो, यसै कारण एउटा बाध्यताहरू हामी जानुपर्ने देख्यौँ. त हामीले दसैँ मनाएर दिल्लीमा दुई दुईचोटि बिजेपीका कद्दावर लिडर्सहरू पठायो, स्टलवर्ड्सहरू मामुली पनि होइन होइन, जसवन्त सिंह जस्तो जो इन्डियाको फरेन मिनिस्टर भयो, त्यो पछि एसएस आलुवालियाले केन्द्रीय मन्त्रीहरू छ, त्योभन्दा अगाडि पनि देख्यो, त्यो केही ठुलो कुरो होइन. इलेक्सन टु सेन्स अफ डेमोक्रेसीमा, टु सेन्स अफ सेल्फ डिटर्मिनेसनमा हामीले इलेक्सन हुन्छ. हामीले रुचाएको व्यवस्था, हामीले चुनिएको व्यवस्था, एउटा संवैधानिक व्यवस्थामा जहाँ चाहिँ गोर्खाको विकास चाहिँ उसको आत्मसम्मानको रेस्पेक्ट हो. विकास भन्ने हेर्नुहोस् एउटा विकासको डेफिनेसन हुन्छ, बाटो नाला झोला खोला बनाउने विकास, तर जुन विकासमा हाम्रो सेन्स अफ बिलोङ्गिङ छैन. आज विकास भयो त के भयो, कसको विकास भयो, बङ्गालको दार्जिलिङको भयो, गोर्खाको दार्जिलिङको त भएन नि, गोर्खाको दार्जिलिङको होइन नि त, उसलाई गोर्खाको दार्जिलिङ विकासमा पनि सेन्स अफ बिलोङ्गिङ हुन. आज युनिभर्सिटी आयो ममता ब्यानर्जीले बनायो, आज दार्जिलिङमा कुनै के काम हुँदैछ बङ्गालको कुनै कोले बनायो, हामीले बनायो के हो, रोहिणी रोड बनायो सुभाष घिसिङले बनायो, गोर्खा भवन बनायो सुभाष घिसिङले बनायो, दार्जिलिङमा चौतर्फा सानसानो कम्युनिटी हल बनायो सुभाष घिसिङ. तपाईँलाई त अर्केर जानुहुँदैछ निरुज्यू, तपाईँ भन्नुहुँदैछ आज रोहिणी रोड बनाए पनि बङ्गालकै पैसाले, बङ्गालको पैसाले मैले कहाँ भने, बङ्गालको त एक कन्ची यहाँ छैन, हाम्रै रेभेन्यू हाम्रै विकास, हाम्रै रेभेन्यूको पैसा च्यानल भएर आउँदैछ. दार्जिलिङ डिस्ट्रिक्टको रेभेन्यू स्टडी गर्नु, जिटिए एरियाको रेभेन्यू स्टडी गर्नुहोस्, अभियसली ग्राम थाहा छ के छ हाम्रो, हाम्रो रेभेन्यू कलेक्सन त हाम्रो त सरप्लस रेभेन्यू छ, ग्राफ थाहा छ. हामी त्यही भन्दै हाम्रो पैसा हामीलाई च्यानल तपाईँहरूको पैसामा तपाईँहरूले दिएको, तपाईँ भन्नुभयो पुरा पहिल्यै हो,
यो युनिभर्सिटी भन्ने कुनै माग्नु पर्ने कुरा हो, सरकारले बुझेर दिनुपर्ने कुरा हो, माग्नु पर्छ. युनिभर्सिटी जस्तो चिज माग्नु पर्दैछ, बाटो जस्तो चिज माग्नु पर्दैछ, कम्युनिटीहरू जस्तो चिज माग्नु पर्दैछ. होइन हामी के माग्नु, मतलब हामीलाई माग्नुको लागि तपाईँहरूको यस्तो हामी त पोलिटिकल बेगल भयो. जे चिज माग्नु पनि जानुपर्ने, बुझेर कसैले नदिने. एउटा यहाँ अब हेरी एडुकेसनको खानी, एडुकेसन हब भनिन्छ दार्जिलिङ पहाडमा, तर अप टु सेकेन्डरी हायर सेकेन्डरी लेभलसम्म, मतलब हायर एडुकेसनमा हाम्रो केही पनि थियो छैन. इन्डिया इन्डिपेन्डेन्ट भएको कति वर्षमा एउटा हिल युनिभर्सिटी भएर त उहिले बनाउनु पर्ने थियो नि त. अहिले हेर्नुहोस् यो भयो, एकदमै राम्रो कुरा, यसको हामी विरोधमा छैन. जति पनि कुरा हुँदैछ राम्रै हुँदैछ, तर अब कुन प्रकारले हुँदैछ त्यो अब के हो, त्यो राजनीति हो. र बेसिकली तपाईँको प्रश्नको उत्तरहरू अब दुई तिन पार्टमा थियो, मैले त बोलेर पनि गएँ. तर यही कुरो होइन, राजनीतिक नेताहरू भुल्छ, किन भन्नुहोस् त आफ्नो जग्गा जहाँ कमी हुन्छ त्यो जग्गामा भुलेर जान्छ. त्यो हेर्नुहोस् राजनीति त अब हामी जिएनएलएफ पार्टीले जहिले पनि भट्ट्याएको कुरो हो कि राजनीति चाहिँ अब हामी सबैमा त राजनीतिक रङ राजनीति उयो देख्दैनौँ, देखेको पनि छैनौँ. हामी जातिको उन्मुक्ति गोर्खा जातिको हितको लागि काम गर्ने पार्टी हौ, किनभने हाम्रो त्यो डिएनएमा छ, हाम्रो त्यो ब्लडमा छ, त्यो हाम्रो सिद्धान्तमा छ. सुभाष घिसिङज्यूको लाइफ रिजाइन गरेर हेर्नु भए ता भए भएपछि तपाईँले चाल पाउनुहुन्छ कि गङ्गाराम अस्पतालमा अन्तिम सासम्म पनि आइसियुमा ह्याप्याक ह्याप्याक हुँदा पनि जातिको लागि सोच्ने, जातिको उन्मुक्तिको लागि काम गर्ने यस्तो महान नेताको हामी अनुयायी हौँ. हेर्नुहोस् घिसिङजीलाई हामी एकछिनको लागि स्टप गरौँ, किन घिसिङजीलाई स्टप गरे पनि घिसिङजीलाई स्टप हुँदैन, स्टप गर्न सक्दैन. किनभने रङ्गीत स्टप जसरी हुँदैन, हामी त्यो स्टप गरेर त आज पहाडमा थालिङ्ग भयो त. बस यही कुरामा हामी तपाईँको इन्डियामा महात्मा गान्धी स्टप्यो भनेको होइन. तपाईँलाई हामी भन्ने खोजेको जो सुभाष घिसिङजी पहाडको एउटा अध्याय हो, तपाईँको भनाइअनुसार होइन, सबैको भनाइअनुसार पहाड घिसिङको राजनीतिक सूचनाको एउटा अध्याय सुभाष घिसिङ अध्याय हो. त्यो अध्यायलाई सुरु छ तर अन्त छैन. तपाईँलाई दाबी गर्नुहुन्छ अन्त छैन, त्यो समयले बताउँछ, समय छैन, बताइरहेको छ, बताइरहेको छ. राइटमा हामी जुन क्वेसनमा आउँदैछौँ तपाईँलाई, चिजै म बोल्छु, घिसिङ छोडेर म कुनै चिज बोल्दिनँ. म निरज जिल्ला कुनै एउटा व्यक्तिगत इन्डिभिजुअल होइन, म आइएम ड्रिभन बाई सुभाष घिसिङ. हेर्नुहोस् घिसिङ साहब छोडेर म केही पनि होइन, घिसिङ इजम छोडेर म अरू इजम जान्दिनँ, र माइनस सुभाष घिसिङ निरज जिम्मा निरज जिम्मा होइन. यसै कारण प्लिज तपाईँ अब आई म सबैभन्दा इन्टरेक्ट ज्यादा गर्ने मिडियामा तपाईँहरूसँग हो, डिएसटिभीसँग हो, मिलन छेत्रीसँग हो, र भविष्यमा पनि धेरै इन्टरेक्सन हुन्छ. तर माइनस सुभाष घिसिङ म केही पनि होइन, र माइनस सुभाष घिसिङ स्टप गरेर मलाई केही नसोधिदिने. तपाईँलाई ठिकै छ, माइनस सुभाष घिसिङ छोडेर क्वेसन नगर्दा तपाईँलाई लाग्छ आउँछ हो त सुभाष घिसिङ आउँछ. हामी त्यही कारणले भनेको सुभाष घिसिङ पहाडको एउटा अध्याय हो, अध्याय मेरो आयो, अध्याय जसको अन्त छैन. तपाईँ दाबी गर्नुहुन्छ त्यो प्रश्नमा नगएर हामी हालै जुन घटना घट्दैछ हेर्नुहोस् पहाडमा, जुन ब्युटिफिकेसनको कुरा चल्दैछ सरकारद्वारा वा जिटिएसँग जो होस्, यो ब्युटिफिकेसन तपाईँ कुन आधारले हेर्दै छ पहाडको? हेर्नुहोस् निकै बाटोघाटो जुन ब्युटिफिकेसन जुन ठाउँको कुरा भन्दैछ चौरस्ता वा वरिपरि, त्यो चौरस्ता पुग्नुको लागि दुई तिनवटा बाटो हामीले लगाएर चौरस्ता पुग्नुपर्छ. जुन बाटोको बिहार हो, इन्फ्रास्ट्रक्चर हो, इन्फ्रास्ट्रक्चरको कुरा त इन्फ्रास्ट्रक्चर त्यो ठिक छ, त्यो बाटोघाटोको विकास नभएर त्यो चौरस्ताको जुन ब्युटिफिकेसन र डेभलप जुन भन्नुहुन्छ र सुन्दरीकरणको जुन कुरा हुँदैछ त्यो कतिको सफल हुन्छ तपाईँको जस्तो लाग्छ? हेर्नुहोस् यो विषयमा त जिएनएलएफ पार्टीको बाट हिजो मात्रै हाम्रो पार्टीका लिडर वाइ लामाले बोलिसकेको छ. म कन्ट्राडिक्ट्री स्टेटमेन्ट लिन चाहदिनँ यस विषयमा. ब्युटिफिकेसन हुन्छ, ब्युटिफिकेसन हुनुपर्छ. पहाड एउटा दार्जिलिङ क्विन अफ हिल्स, अङ्ग्रेजले भनेको क्विन अफ हिल्स, अघि यस अब यो जुन ट्याग थियो डर्टिएस्ट हिल स्टेसन इन द वर्ल्ड, अब किन भयो कसो भयो, डर्टी नट ओन्ली त्यो फिजिकली डर्टी पनि होइन, हामी मेन्टली पनि डर्टी होला, भित्रबाट पनि डर्टी होला, अब थुप्रै कारणहरू छ. हामीलाई भित्रबाट पनि ब्युटिफाई हुनुपर्छ, बाहिरबाट पनि ब्युटिफाई हुनुपर्छ, दुइटै.
Dazing beautification wounds of Kosele Gorsa, Ekdame Ramro. There are heritage property or heritage sites or more India major hill stations or Magogocho. There are two jun aesthetic touch or heritage church or Rosa. There are distort Nagarine, there are maintained Garekosa. When you par Napanis of a beautification Kokurauza, they develop Jalabani beautification Gorsa, Tina Lezay, the civil society members or old citizens of Alia. वाको ओपिनियन लिएर नाकि थोपेर एउटा प्लान ल्यायो अब मोडर्निज्म सँगसँगै अब त्यो कतिवटा हेरिटेजहरू हामीलाई प्रिजर्भ गर्नुपर्छ कन्जर्भ गर्नुपर्छ है नयाँ बनाउँदा त्यो कतिवटा डिस्टर्ब नराम्रो कुरो हो नराम्रो कुरो होइन अन्त जुन प्रकारले अब यो भयो इनइफेक्टिभ छ पहिला अब दार्जिलिङ म्युनिसिपालिटी एसियाको अब इन्डियाको वान अफ द ओल्डेस्ट म्युनिसिपालिटी जब जापान जस्तो समृद्ध देशमा एउटा ट्युबलाइट जलेको थिएन दार्जिलिङ म्युनिसिपालिटीले सिद्राबुङमा बल्ब जलाएको ट्युबलाइट बढाएको अब अहिले कोअपरेसन हुनुपर्ने गोर्खा जनमुक्ति मोर्चाले कोअपरेसन बनाउँछु भनेर आन्दोलन गरेको होइन अब यो चिजतिर लानु पर्यो कोअपरेसनलाई इलेभेट गर्नु पर्यो अब दार्जिलिङ म्युनिसिपालिटी ए ग्रेड म्युनिसिपालिटीदेखि म्युनिसिपालिटीदेखि दार्जिलिङ म्युनिसिपल कोअपरेसन हुनुपर्छ देयर आर मेनी अकाउन्ट्स जुनमा कोअपरेसन गराउन सकिन्छ र अब यो सब चिज गरेर दार्जिलिङको ब्युटिफिकेसनको कुरा उठाएर भयो हुन त त्यो मेरो सब्जेक्ट म्याटर होइन म त अब पोलिटिकल हो पोलिटिक्समा दार्जिलिङ पनि आउँछ तर अब मेजर कोर इस्युजहरू अरू छ तर भए पनि ब्युटिफिकेसन हुनुपर्छ याद गरिदिँदैछौँ हामी कोर इस्यु भन्दाखेरि नि ब्युटिफिकेसन हुँदा ब्युटिफिकेसनको ठाउँमा पुग्नुको अगाडि जुन बाटो हामी प्रयोग गर्दैछौँ त्यो बाटोको कुरा हामी मेन्सन गरेको थियो बाटो अब बाटोहरू बनिनुपर्छ बाटोहरू राम्ररी बनिनुपर्छ अब अहिले दार्जिलिङमा अब के छ कसो छ त्यो मलाई थाहा भएन मतलब तपाईँ दार्जिलिङको पोलिटिसियन हुनु भने तल बस्नु हुँदैछ त्यही गरेर दार्जिलिङको थाहा छैन तपाईँलाई हेर्नुहोस् त्यो अर्कै कुरो म तल बसेर पनि माथि नै छु म माथि बसेर पनि जाइ पनि छु सिलगढी पनि तपाईँले क्लेम गर्नुहुन्छ यहाँ भट्टाउने नै हुन्छु मात्र 80 किलोमिटर टाढो बस्छु लागि जति बसौँ न अब इन्डियाको जिल्ला चाहिँ त्यही छ इन्डियाको प्राइम मिनिस्टर दिल्लीमा बस्छ अन्त ऊ चाहिँ गुजरातको प्राइम मिनिस्टर होइन ऊ चाहिँ तामिलनाडुको प्राइम मिनिस्टर 5000 किलोमिटर टाढो बस्दैछ मालदिभ्सको जो प्राइम मिनिस्टर होइन होइन राजनीतिमा त जहाँ बस्दा पनि हुन्छ उसको मन चाहिँ यहाँ हुनुपर्छ हाम्रो यहाँ बोर्डर पनि हामी यहाँ बसेको छौँ पहाडमा बसेको छौँ तर मन चाहिँ कलकत्तातिर छ अन्त ऊ चाहिँ यहाँको पोलिटिसियन म सिलगढीमा बसेको छु तर मेरो कञ्चनजङ्घामा छ महाकाल बाबामा छ सिक्जेलको मुख्यमन्त्रीले त भन्छ त जे मेरो मोटै कलकत्तामा होइन मेरो मोटो कञ्चनजङ्घामा लडिरहेको हुन्छ तर पनि दार्जिलिङको लागि छ महिनामा एकताल आउँछ केही दिएर जान्छ हाम्रो निरोजीमा पनि त त्यस्तो त होइन नि त निरोजीमा त दार्जिलिङकै भूमिपुत्र हो दार्जिलिङकै पतितारमा हो भूमिपुत्र पनि हो भूमिपुत्र पनि हो मेरो यो भूमि जनभूमि पनि हो मेरो कर्मभूमि पनि दार्जिलिङ हो म दार्जिलिङको लागि जिन्दगीमा काम गरिराखेको छु होइन काम गर्नेवाला छु यो डिस्टेन्स मैले भने त सिलगढी बसेर पनि मेरो मुटु मेरो हृदय मेरो आत्मा मेरो तन मेरो धन दार्जिलिङमा छ र यहाँ दार्जिलिङमा बस्ने ठुला ठुला नेताहरूको दार्जिलिङमा बसेर उनीहरूको मन कता कता छ साउथतिर छ साउथ भन्नुभएन नि अच्छा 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 मतलब तपाईँ दार्जिलिङको अन्तत नेताको कुरा तान्दाखेरि त्यो बाटो साटो घाटो सेकेन्डरी पार्टीले जुन स्टार्टमा कुद्दैछ तपाईँको पार्टी अध्यक्ष मिस्टर मोहन घिसिङले केही महिना अगाडि खरसाङको एउटा इन्डोर मिटिङबाट तपाईँको पार्टीको जुन पहिला एउटा छलफल निकै आउँदै थियो सम्प्रति तपाईँको एउटा विङ्स श्रमिक संगठनको मजाले तपाईँहरू के गरिरहेछ र तपाईँको पार्टीको जुन एकदम मदर्स अर्गनाइजेसन जुन छ मतलब मूल शाखा र पार्टीको जुन मेन ब्रान्च उनीहरूको निकै दिन विषयको चलपहल छैन पार्टीको तपाईँको सबै छ राजनीतिमा हेर्नुहोस् अब चलपहल भन्छ नि अब नदी पनि बग्दाखेरि अब मुनि कति करेन्टमा बग्दै त्यो थाहा हुन्छ थाहा हुँदैन अच्छा अच्छा अब राजनीतिमा नै सबै चलपहल त्यो देखाउनु हुँदैन पोलिटिकल हिस्ट्रीको खोलाइ देख्छ तलको कारण चाहिँ देख्नु त्यो राम्रो हो नि त नपट्याउने खोलाले बगाउँछ भन्ने अच्छा त्यो देखाउने अर्कै हुन्छ फेरि बुझिसक्छु भएको छ तपाईँले त भन्नुहुँदैछ नबगेको चिज नदेखेको चिज करेन्ट अन्डर करेन्ट छ अच्छा अच्छा तुफान आउनुभन्दा अगाडि चकबन्न हुन्छ नि तपाईँलाई थाहै छ र के आउँदै घर सुनामी आउँदा त माइक लगाएर अनाउन्स गरेर त आउँदैन नि सुनामी हो हतार आउँछ जिएनएलएफ पार्टी पनि अब पारदर्शी जिएनएलएफ भन्दा अहिले एउटा सुनामी देख्दैको
पोलिटिकल सुनामी देख्नको लागि पर्खिरहेको हुन्छ तपाई अ एकदमै 19 सम्म त हामी पोलिटिकल सुनामी ल्याउँछौ पामा ल्याउँ ल्याउँछौ ल्याउँछौ लेखेर राख्नुस् जिम्बाले भनेको अध्यम द्वारा तपाईले भन्न चाहनु भएको छ 2019 को सम्म आगरी योगो सम्म होस् पहाडको राजनीतिक सुनामी जेएनएल पटिकर आउँछ यो सुनामीले बिग्रिँदैन बिग्रिँदैन तर यो सुनामी पहाडलाई सुपरिवर्तन सुनाने ब्युटिफिकेसन भन्ने नि हामी बाहिरको खाली ब्युटिफिकेसन भित्रैदेखि ब्युटिफिकेसन छ नि अझै यो चाहिँ व्यक्तिगत साइडमा चाहिँ छ नि तपाईलाई सायद यो सुनामी सुनामी जो राजनीति हुन्छ छ सब ठिकै छ म मैले जब आफूलाई पब्लिक लाइफमा मैले तपाईको लाइफमा एउटा लयर अर्काको मुद्दा तपाईले लड्नु हुन्छ अहिले आफ्नै माथि मुद्दा हाल्दाखेरि कसले दायर गर्दाखेरि त्यो मुद्दा तपाईले कसरी फेस गर्नुहुन्छ सम्पत्ति तपाईको माथि मुद्दा दायर भएको छ हेर्नुहोस् दायर भएको छ भनेर तपाईहरूले भन्नुहुँदैछ मिडियाले भन्दैछ उनीहरूको अधिवक्ताले भन्दैछ तर आधिकारिक रूपमा अफिसियल मलाई कुनै कोर्टबाट समन्ज आएको छैन र म मलाई मुद्दा भयो भन्नु म मिल्दैन म्याटर सब जुडिस छ अरे त्यो समन्ज मलाई आउँछ त्यति बेला म सही जवाब दिन्छु तर मैले पहिला पनि भनेको थिएँ अब बारम्बार म दोहोऱ्याउन चाहन्छु छोरालाई यो मुद्दामा अब कुनै अब क्रेडेन्स भन्छ कुनै वेट कुनै उयो छैन अब यो पोलिटिकल स्पिचेसमा कतिवटा कुरोहरूमा उहाँले मुद्दा हालेको रहेछ ठिकै छ उहाँहरूको काम उहाँले मतलब तपाईँलाई थाहै छैन मुद्दा हालेको छ कि छैन मलाई मैले जबसम्म पनि पाउँदिनँ आयोजनाको कुरो यो आयोजित त सठिक ढङ्गमा अब म त सेल्फ अधिवक्ता हो अब म अधिवक्ता भएको खण्डमा म आफै प्रेजेन्ट भएर त्यो मुद्दालाई अब ट्याकल गर्दै अब लिगली मतलब त्यो समनी भएको छैन त्यो ट्याकल कहाँबाट गर्नु समन छ फर्स्ट मलाई कोर्टले मतलब अहिलेसम्म त समनसम्म केही पाउँदै गएको छ आई हेभ नट रिसिभ्ड मतलब यो भन्न सकिन्छ जनताको समक्ष वा दर्शक समक्ष तपाईँको अपोजिसनपट्टिले तपाईँको विरुद्धमा के छ भने उनीहरू हाइलाइट पाउन खोजेको त्यो पनि नभनौँ उनीहरू नराम्रो कामको लागि तपाईँलाई पुरै हाइलाइट भइसकेको छ मतलब राम्रो कामको लागि भएको छैन तपाईँको भनाइअनुसार एकदमै सबैलाई थाहै छ अब मोस्ट अनपपुलर लिडर्सहरू पाहाडमा मतलब तपाईँको भनाइअनुसार अहिले चाहिँ म पनि हो है फेरि अच्छा तपाईँको पनि अनपपुलर लिडर्सहरूमा गनिन्छ तर मलाई कतिले सरेकालो भन्न सकिन्छ म सरेकालो होइन म दलसिंह ढुङ्गा हो दलसिंह ढुङ्गा एकदम टिक्रिएको लडाएर बढेर खोलामा त्यो ढुङ्गालाई नि नतिखाए पनि ढुङ्गा पनि खोलामा भयो फेकिराख्यो भने त्यो ढुङ्गा नि लडेको लडेकै हुन्छ त्यो ढुङ्गा तिखाउने काम केही गर्दै हुँदैछ तपाईँ अब त्यो त जनताले घोलाबाट जनताले यो शिला भनेर पुज्नु थाल्यो भने त्यो त महादेव पनि हुन्छ रविका कङ्कर अविका शङ्कर वही है शङ्कर वही है कङ्कर अब जनताले कङ्कर भन्यो भने म कङ्कर हुन्छु जनताले शङ्कर भने शङ्कर हुन्छु बिस त्यसै खाएको होइन नि जिम्बाले अच्छा तपाईँ पोलिटिकल बिस खाइसक्नु भएछ खान्छु अहिले पनि खुवाउनु हुँदैछ तपाईँले बिसै त खुवाउनु भएको अच्छा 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 हामी तपाईँलाई बिस दिन चाहँदैनौँ किन हाम्रो दर्शकले होइन त्यो म अहिले लाइटर नोट इभन तपाईँलाई हेर्नुहोस् निरजज्यू तपाईँलाई सबै पहाडवासीको भित्रमा एउटा सुभोक्ता राम्रो मिलाएर बोल्नु पहाडको आउँदो दिनको राजनीतिक जुन पट परिवर्तनको बाटो देखाउने एउटा उम्मेद पहाडवासी तपाईँमाथि राख्छ तपाईँलाई पनि यसको लागि सायद सम्पूर्ण तपाईँ धन्यवाद दिन चाहनुहुन्छ होला लायक सम्झ्यो तपाईँ किन तपाईँले भन्नु ढुङ्गाको उहाँ शङ्करकै कुरा भन्नुभयो नि त शङ्कर त्यति पनि हुन्छ त्यति लायक हुन्छ लायक हुन्छ मान्छेले भन्यो पोलिटिक्समा आफूले आफूलाई के पनि बनाउँछ त्यो जनताले बनाउनुहुन्छ सुभाष घिसिङज्यूको त्यही कुरो हो अहिलेसम्म तपाईँको पोलिटिकल 2019 चुनाव लिएर केही स्टान्ड क्लियर गर्नु सकेको छैन बिकज कसरी स्टान्ड क्लियर गर्नु तपाईँको पार्टीको सेन्ट्रल कमिटी छैन सबै अहिले बनाउनुको आखिर तपाईँहरूको पार्टीको राजनीतिक स्ट्यान्डको क्लियर गर्नुको लागि तपाईँहरूको पार्टीको एउटा सायद निजस्व कमिटी पनि जरुरी छ त्यो कमिटी पार्टीको चाहिँ एउटा हामी चाहिँ कुर्सी बिना पनि राजनीति गर्न पाएछौँ हामी केही लोकेस पार्टी हो हाम्रो नेताहरूलाई कुर्सी चाहेन पिरामा बसेर भुइँमा बसेर पनि हामी त्यत्तिकै खट्छौँ हाम्रो प्रेसिडेन्सियल फर्म अफ पार्टी हो र प्रेसिडेन्सियल फर्म अफ पार्टीमा सुभाष घिसिङ बसेको कुर्सीमा मोहन घिसिङ छ र सुभाष घिसिङभन्दा कुनै एङ्गलबाट मोहन घिसिङ सानो होइन अनडिस्प्युटेड लिडर हो उहाँले एउटा निर्णय लियो साधारणभन्दा साधारण केडरदेखि लिएर सिनियर लिडर्सहरूले हेर्नुहोस् एउटा रिभोल्ट भयो अहिले गोर्खा जनमुक्ति मोर्चा या कुनै अन्य पार्टीले उसको सेन्ट्रल कमिटी विघटन गरोस् त विघटन गरेको 24 घन्टामा त्यो पार्टी 10 हुन्छ
म प्योरली राजनीति म यहाँ धर्म प्रचार गर्न आएको साधु बाबा त होइन सबै जिरो एनिमिटी त होइन म त अच्छा अच्छा म त एनिमीलाई एनिमी नै भन्छु विरोधीलाई विरोधी नै भन्छु म भेरी क्लियर कट पोलिटिक्स हो अन्त हाम्रो त्यो छ हाम्रो अन्डर करेन्ट छ 19 इलेक्सनको कुरा छ 19 इलेक्सन छ होइन जेएनएलएफ पार्टीको एउटा निर्णायक भूमिका हुनेछ तपाईँले राजनीतिको कुरा गर्नुहुन्छ भोटको कुरा गर्नुहुन्छ राजनीति जेएनएलएफ जहिले पनि जितेको छ राजनीतिमा हामी कहिले पनि मार खाएको छैनौँ अँ भोट हारेको छौँ तर राजनीति जब पनि जेएनएलएफले जितेकै हुन्छ उन यहाँ योभन्दा अगाडिको चुनावमा भाइचुङले अब हामीले सघायो हामी हार्यौँ तर राजनीति जित्यो नि आपाले सही मान्छेलाई पदक गरेको थियो त्यो भाइचुङ भुटिया बादमा गएर गोर्खाल्यान्ड हुनैपर्छ भनेर टिएमसी छोडेर नयाँ पार्टीकोले हामीले टिएमसीलाई सघायो भनेर भनेको थियो नि भाइचुङलाई एउटा एउटा हाम्रो नेसनल हिरो हो नि भाइचुङ भुटिया त पद्मश्री होइन अर्जुन अवार्ड्स अब खेल रत्न एउटा उयो र उही गएर लास्टमा भोट दियो अच्छा ऊ हार्यो तर जिएनएलएफ राजनीति जित्यो राजनीति भोट जित्नेहरूले राजनीति हार्यो अहिले कहाँ छ र 19 पनि हामी विन विन पोजिसनमै हुन्छौँ विन विन अब तपाईँ हामी यहाँनिर जुवा राजनीति पनि जुवा जुवा खेल्दैछौँ फ्लास खेल्दैछौँ अब कार्ड कस्तो छ त भन्नु भएन नि पहिला रियाक्सन पनि देखाउनु भएन हात खेक्का त निकाल्नु भएन तपाईँ अँ अब अङ्ग्रेजीमा भनाइ छ टु किप युर कार्ड भेरी क्लोज टु युर चेस्ट आफ्नो तिन पत्ती चाहिँ के छ हुकुम एकै हुन्छ तर दुःखी टप भएको जस्तो चुपचाप बस्नुपर्छ अच्छा अच्छा यहाँनिर त कतिजनाले अब दुःखी पेर्दैन आराममा एका त एका तिरेर भएको जस्तो देखाउँदैछ एक सय तिन त्यो सबै चिज छ राजनीतिमा अब नानी नजन्मी कोक्रो बुन्नु पनि भएको छैन कतिवटा लोदरहरू लागेर जान्छ तर हाम्रो योपालि निर्णय पहाडको जनताको हितमा हुन्छ गोर्खा जातिको हितमा हुन्छ र हाम्रो मुद्दाको सपोर्टमा हुन्छ हेर्नुहोस् घिसिङ साहबको एउटा राजनीतिक पोलिसी छ घिसिङकै कुरा नगर्नु भन्छ भिजी घिसिङ साहब बन्नु तपाईँलाई हामी पहिला एउटा क्लियरिफाई गरेको थियौँ घिसिङ साहब एउटा अध्याय हो पहाडको राजनीतिमा जहाँ गयो भने छैन जहाँको एउटा उपस्थिति अनिवार्य रूपले आइपुग्छन् पहाडको राजनीति कुरा भने भगवान् हुनुहुन्छ हामी भगवान् भन्ने कुरो तपाईँ त यस युआर रेस्पेक्टेड जर्नलिस्ट तपाईँले नभन्नुहोस् तपाईँलाई म आई नट फोर्स टु से द्याट अल्सो तर हाम्रो लागि मैले भन्नुपर्छ दर्शकहरूलाई पार्टीको स्ट्यान्ड लिएर कि यो अन्यथा नहोला कि सुभाष घिसिङ चाहिँ पहाडको राजनीतिमा आज गणेश चतुर्थी पनि हो पहाडको राजनीतिको श्री गणेश सुभाष घिसिङजी हुनुहुन्छ उहाँको पूजा नगरी उहाँको आरती नगरी अरू कुनै पूजा सक्सेस हुन्छ त्यही एउटा कुरा तपाईँलाई हामीले सोध्दै थियौँ घिसिङ साहब लेफ्ट गभर्मेन्टको टाइममा त्यतिकै सजातामा थियो हजुर लेफ्ट गभर्मेन्टको मुख्यमन्त्री पहाडमा आउँदाखेरि म्याक्सिमम् टाइम के हुन्थ्यो घिसिङ साहब पहाडमा हुन्थेन कहीँको एउटा रिजन देखाएर पहाडबाट बाहिर कहीँ जान्थ्यो कहाँ रेस्ट गर्थ्यो इट्स भेरी डिफरेन्ट बट त्यही पोलिसी उनको छोरा अब अभि हालै तपाईँको पार्टीको जुन प्रेसिडेन्ट छन् मानजी अनि यसपालिको मुख्यमन्त्रीको सफरमा कतै कतै त्यस्तो पोलिसी एडप्ट गरेको हेर्नुहोस् एउटा कुरो त्यस्तो लागेन क्लियर किन मुख्यमन्त्री हेर्नुहोस् जति पनि पहाडमा आउँछ तपाईँहरूको पार्टीलाई पनि बोलाउँछ मुख्यमन्त्री मोहनज्यूलाई पनि बोलाउँछ र सम्पर्क तपाईँहरूको राजनीतिक सम्पर्क धेरै दिन थियो कि चलिरहेको छ यसपालिको नभेट्दा किन मुख्यमन्त्री पनि तपाईँहरूको सुप्रिमको घरमा पनि पुगेको थियो सायद यता कतै अलिकति राजनीतिक तपाईँहरूको भन्नु पनि एक्का दुक्का दिनका के एउटा कार्डको कुरा भन्नु नि फ्लस फ्लस के भन्नुभयो त्यो हामीलाई दर्शकलाई थाहा हुन्छ होला त सायद त्यो कहीँ राजनीतिक एक्का दुक्का खेल त होइन मेन हो राजनीतिमा सबै एक्का दुक्का खेल्नुहुन्छ राजनीतिमा भन्नु हो भने कुनै पर्मनेन्ट फ्रेन्ड्स पर्मनेन्ट फोर्स स्थायी दुश्मन कोही पनि हुँदैन स्थायी साथी कोही पनि हुँदैन त्यो सबैलाई थाहा छ अल इन्डिया तृणमूल कङ्ग्रेस एउटा नेसनल पार्टी पहिला बिजेपीको गभर्मेन्टमा ममता ब्यानर्जी हुनुहुन्थ्यो अहिले उनीहरू 36 आँकडा छ होइन त्यस्तै अब लेफ्टसँग थियो अहिले उनीहरूको कति जग्गामा साँकडा छ त्यस्तो हुन्छ अब त्यो छोडिदिउँ मन किसिमको अनुपस्थितिको विषयमा अब तपाईँको प्रश्न तपाईँले निकै घुमाएर भन्नु तर म डाइरेक्ट तपाईँलाई भन्छु आजसम्म पहाडको राजनीतिक इतिहास क्रममा जब पनि कुनै पश्चिम बङ्गालको मुख्यमन्त्रीले पहाडको भ्रमण गरे
सुभाष घिसिङजीले उहाँलाई भेटेनन् होला, उहाँलाई अडियन्स दिएन होला, तर पहाड छोडेर कहीँ जाने त्यस्तो कहिले पनि एउटा घटनाक्रम पनि छैन। अनि पहाड छोडेर भनेको होइन, पहाड छोडेर कहीँ पनि हुनसक्छ, दार्जिलिङभित्र फ्लाइङ भिजिटहरू गर्नुहुन्थ्यो र उहाँले भेट्थेन, अर्कै कुरो हो। बङ्गालको मुख्यमन्त्रीलाई उहाँले भेट्नु चाहनुहुन्थेन, बुद्धदेवलाई होस् ज्योतिबासी उनीहरूले देवल खाइदिँदा यो आपत्ति हो। कलकत्ता बोलाओ चाहे दिल्ली हो, उहाँले ग्रिन टी आफ्नै लेभल खान्थ्यो। हाम्रोले दिल्ली जाँदा दिल्लीको लेभल खाने भयो, कलकत्ता जाँदा कलकत्ता, यसै कारण यहाँ पहाडमा अलिकति असुविधा परेको कारण त्यो कुरोहरू हो। एउटा मन घिसिङजी हुनुहुन्थेन, उहाँको व्यक्तिगत पर्सनल एकदम मन घिसिङको एउटा व्यक्ति हो, उहाँ पनि बिमार हुन सक्नुहुन्छ, उहाँको रिलेटिभहरू बिमार हुन सक्नुहुन्छ। यो छैन कि हाम्रो प्रेसिडेन्ट जब ममता ब्यानर्जी आउँछ हाजिर हुनुपर्छ भने, यो त आर्मीको रुल त होइन नि त, कि हाम्रो प्रेसिडेन्ट त कुनै पार्टी टिएमसीको केडर होइन नि त, होइन, हाम्रो पार्टीको प्रेसिडेन्ट त इज एन इन्डिपेन्डेन्ट प्रेसिडेन्ट, हि हेज द राइट टु डिसाइड कुन फङ्सनमा जान्छ कुन फङ्सनमा जान्छ। हाम्रो प्रतिनिधि गयो भइहाल्यो त अन्त, हामीलाई त्यहाँ कदम चाल भनेर सलाम गर्नु त छैन त, हाम्रो त इन्डिपेन्डेन्ट प्रेसिडेन्ट हो। टिएमसी हिजो अस्ति जन्मेको पार्टी हो, हाम्रो पहाडमा इतिहास जन्माउने पार्टी हो, होइन, हाम्रो 1980 पार्टी हो, अस्ति भर्खर जन्मेको टिएमसी। अब छोडिदिनु, मुख्यमन्त्री थियो, एउटा प्रोटोकल थियो, जानुपर्ने थियो, चिफ मिनिस्टरको अब एउटा उदारता कि उहाँ हिँडेर आउँदा मन भन्नुभयो, मन घिसिङलाई खोज्नु भयो, एकदमै राम्रो हो नि, होइन, यसमा त कुनै ट्याङ्गल एङ्गल छैन। चिफ मिनिस्टर रिसाउनु भाग भा या के भएको, मन घिसिङलाई किन बोलाउनु, उहाँ आउनु सकेन, उहाँको व्यक्तिगत कारणहरू थियो, कसैको ट्रिटमेन्टको लागि उहाँ बाहिर जानुभएको थियो, र यो अब एउटा राम्रो फङ्सन थियो, त्यसमा हाम्रो प्रतिनिधि थियो, त्यसमा कुनै उयो छैन। ढिलोज्यू, सम्प्रति पहाडमा हजुर एउटा चिज अगाडि आइरहेको छ, पहाडमा विभिन्न क्षेत्रहरूको विकासको निम्ति वा बाटोघाटो बनाउनुको निम्ति केही विभागद्वारा टेन्डर कल गर्दाखेरि पनि एजेन्सीहरू अनिहा वा काम नगर्ने इच्छा पोषण देखिँदैछ, त्यस्तो पनि हाम्रो रिपोर्ट छ। त्यो विषय लिएर तपाईँहरूको पार्टीको केही त्यो अब हुँदैछ, त्यो ठुलो एक्सर्साइज हुँदैछ पार्टीको। कतिजना हाम्रो कर्मठ सदस्यले, नाम अहिले भन्नु मिल्दैन, उहाँले काम गर्दैछ, एक्सर्साइज गर्दैछ, त्यसको लिगल एङ्गलहरू ट्याङ्गलहरू, अब लिगल एडभाइजर भएको कारणले म पनि त्यो छु त्यो भित्र। अच्छा, र अब हामी हेर्दैछौँ, किनभने डरलाग्दो करप्सन छ कतिवटा कुरामा। अब मैले यहाँ करप्सन छ भने भोलि मलाई मेरो नाममा पोस्टरिङ हुन्छ, तर म भन्नु चाहदिनँ कसले गर्यो के गर्यो कसो हो कसो हो, करप्सन प्रमाण गरेर मात्र म भन्छु, तथ्य लिएर प्रिमा फेसा छ, एउटा प्रिलिमिनरी स्टेजमा छ, किनभने पिएमजेएसवाईको लिएर स्टडी हुँदैछ हाम्रो। अच्छा, प्रधानमन्त्री ग्राम सडक योजना के हो, यो चाहिँ प्रधानमन्त्री ग्राम सडक योजना कसरी बनिन्छ, कुन बाटोहरूमा बनिन्छ, एक्जिस्टिङ रोडमा त्यसमा म्यास्टिक लाकै जग्गामा के मार्बल ल्याउने टायर ल्याउने, त्यस्तोमा पनि पुरा टेन्डरहरू भएर कतिजना त हाइड्रो पावर प्रोजेक्टले बनाउने रोडमा पनि उनीहरूको एनओसी लिएर घपला गरेर डरलाग्दो कामहरू गरेर सबै आइसकेको छ फेरि तपाईँहरूको छ एकदम आरटिआई रिपोर्टदेखि आफ्नो फ्लसमा समयमा गर्नुपर्छ, समयमा यो चाहिँ टुङ्गोसम्म पुऱ्याउनु, अगाडि त टेबलमा सेटिङ भइदियो भने त्यो त समय त आउँछ, सेटिङ गर्ने जिम्मा होइन, सेटिङ गर्ने बात म यहाँ भन्दै थिएँ नि तपाईँको अगाडि, उनीहरूलाई अलर्ट गरेको गरेको छ नि त अलर्ट। अब सुब्रमण्यम स्वामीले 2G अलर्ट नगरेको भए त 2G स्क्यान चालै पाउने थिएन नि त। सही समयमा तथ्य आउनुपर्छ, होइन, अब एउटा अधिवक्ताको हिसाबले पनि म त्यसै एउटा लेम्यान जस्तो त बोल्नु सक्दिनँ। अच्छा, थुप्रै थुप्रै छ, अब यो जिएनए तपाईँ साइलेन्ट छ भन्नुहुँदैछ नि, अब अन्डर करेन्ट भन्ने नि, अब त्यसमा थुप्रै करेन्टमा थुप्रै आउँछ, अब तान्दैछ, अब क्यान्दै छ तपाईँहरू, त्योहरू छ त्यसमा। अब तपाईँले क्वेसन उठाउनु भएकोमा मैले जवाब दिएँ, मैले आफै भनेको पनि त होइन, तपाईँले के भयो टेन्डर फ्लोट हुँदैछ करोड करोड रुपिसको, इन्भेस्टरहरू ठुल्ठुलो अनलाइन बिडिङ गर्नु चाहन्छैन, तपाईँलाई थाहा छ नि, तपाईँले भन्नु चाहनुहुन्न मेरो मार्फत बोलाउनु चाहनुहुन्छ, तपाईँलाई थाहा छ यहाँ हाम्रो कुरो त दर्शकले लिँदैन, तपाईँको कुरो दर्शकले लिन्छ, हो म लायबल पनि हुन्छु अब, है, अन्त कतिवटा अब आउनु मान्नु हाम्रो गाबी त त्यही हो, दर्शकले तपाईँहरू यु आर द फोर्थ पिलर अफ डेमोक्रेसी, अब तपाईँहरूले जे पनि सोध्नु सक्नुहुन्छ, जे पनि भन्नु सक्नुहुन्छ, त्यसको जवाब दिनु नदिनु मेरो तपाईँले जवाब छोड्नु, हामीले तपाईँसँग त एउटा विशेष
प्रश्न राख्दै छु मैले हैन पहाडमा साम्प्रतिक श्रमिकहरूको जुन आन्दोलन जोइन्ट फ्रन्ट का आन्दोलन चलिरहेको छ 105 दिन पहाडको बन्द हुँदाखेरि यो बन्दको जिम्मेवारी हर पोलिटिकल पार्टीले उठाउनु पर्यो कि किन यो चिया मजदुर श्रमिक युनियनहरूले सफरार हुने किन राजनीतिक बन्दले एकदम राम्रो प्रश्न इभन शिक्षकले स्कुल कलेज बन्द गरेको थिएन तपाईँहरूको राजनीतिक पार्टी सहमतिले यो बन्द यति दिन तन्केको थियो यो तन्केको बन्दको सफरार त्यो श्रेणीको मान्छेहरू किन हुने यसको लागि कोही तपाईँ एकजना वरिष्ठ वकिल पनि हो कानुनी तौरमा सुप्रिम कोर्टको दौरो भगाउनको क्या प्रोसेस अनि यिनीहरूको न्याय मिलाउनको लागि पार्टीको के तपाईँहरू यसरी प्रेस गर्दैछ एकदमै राम्रो क्वेसन हो एकदमै सठिक सुप्रिम कोर्टको कुरा गर्नुभयो हाइकोर्टमा हुनसक्छ तर हाइकोर्ट अब तपाईँलाई थाहै छ कतिवटा कुरो अब मैले भन्नु मिलेन स्टेटको हाइकोर्टमा अलिकति अब त्यो छ अच्छा तर यस्तो छ कि विशेष गरी जुन स्ट्राइक भयो 105 दिनमा अब यो गलत भयो सही भयो म भन्दिनँ किनभने पोलिटिक हामी इन्भल्भ थियो यस वी आर इन्भल्भ मैले गलतले पनि तपाईँ साथ दिनुभयो होइन गलतलाई हामीले साथ दिएन हामीले मुभमेन्टलाई साथ दिएको तपाईँहरू एकजना भन्नु होइन हामी गलत मुभमेन्ट थियो होइन 2007 फर्जी आन्दोलन हो 2007 यसै कारण हामी डिस्टेन्स थियौँ त्यति बेला हाम्रो पूर्व अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई सबै कुरो थाहा छ पानी नओलिने जिउमा पानी नबिगाउने त्यस्तो पोजिसन तपाईँको पार्टीको थियो 2017 आन्दोलन होइन 17 त यो जनआन्दोलन भएको थियो जनआन्दोलन जिएनएलए पार्टीको एउटा जनआन्दोलन थियो हरेक पोलिटिकल दार्जिलिङ राजनीतिको इतिहासमा फर्स्ट टाइम अल पोलिटिकल पार्टिज इन्क्लुडिङ एभ्री वान है गैर सरकारी संस्थादेखि लिएर विश्वले साथ दिएको त्यसमा जिएनएलए पार्टी अलग्गै हुनु मिलेन पोलिटिकली पनि मिलेन अन्य अरू विषयमा पनि मिलेन सबैले साथ दिँदाखेरि त्यो श्रमिकहरूको सबैको दायित्व हो सुप्रिम कोर्टको एउटा जजमेन्ट छ सुप्रिम कोर्टको एउटा ल्यान्डमार्क जजमेन्ट छ स्ट्राइकको दायित्व चाहिँ त्यो पर्सनले लिनुपर्छ या पार्टीले जसले स्ट्राइक कल गर्यो र एडिक्वेटली त्यो पार्टीले कम्पन्सेट पनि गर्नुपर्छ लसेसहरूमा अच्छा साथ दिने मान्छेहरूले साथ दिने एभ्री वान साथ दिने जसले कल डाक्यो नि ऊ त प्रिन्सिपल एक्टर भयो नि त जसले कल डाक्यो इन्डेफिनेट बन्द हामीले त इन्डेफिनेट बन्द डाकेको होइन त्यो गोर्खाल्यान्डको मुभमेन्ट हुँदा त्यो गोर्खाल्यान्डको मुभमेन्टलाई साथ दिएको हो तर स्ट्राइक पनि एउटा डेमोक्रेटिक प्रोसेसको एउटा अङ्ग हो है त्यसको पनि पहिलो हो विशेष गरी यो मुद्दामा लाग्नु न कसले स्ट्राइक गर्यो के गरेन के भयो त्यो पास तर के गर्नु सक्छ के गर्नु सक्छ हाम्रो श्रमिक सङ्गठनको साथीहरूले के गर्नुसक्छ हाम्रो टिचर्सहरूले गभर्मेन्ट स्टाफहरूले जसले यत्रो दिन स्यालेरी पाएन उनीहरूले एउटा रिट पिटिसन मुभ गर्नुसक्छ या हाइकोर्ट या सुप्रिम कोर्टमा बताउनुपर्छ कोर्टलाई कि हामीले स्ट्राइक गरेको होइन हामी अफिस जानु रेडी थियौँ हामी ड्युटी जानु रेडी थियौँ हामी स्कुलमा पढाउनु जानु रेडी थियौँ तर ल एन्ड अर्डर सिचुएसन बताउनै थियो डिएम साइबा त एस्कर्ट लगेर पुलिस कर्मी लगेर अफिस जानु पर्थ्यो र आम आदमी एउटा स्टाफको चाहिँ के सेक्युरिटी केही पनि बन्दुक चलिरहेको थियो 12 सहिद भइसकेको थियो ल एन्ड अर्डर त धामा बोल्थ्यो नि त द्याट एभ्रिबडी विल एक्सेप्ट त्यस्तोमा एउटा टिचरले स्कुल कसरी पढाउने एक्लै गएर कसरी कर्मचारी काम गर्नु जाने ज्यान मालको रिक्स थियो एन्टी सोसाइटी बनाउनेवाला थियो एन्टी गोर्खाल्यान्डर भन्ने दाग थियो कलङ्क थियो राजनीतिक पार्टी त आफ्नो जिउ जोगाउनु लागि के गर्नु पर्यो होइन लिडर जसले मुभमेन्ट सुरु गर्यो त्यो लिडर त सेफ थिएन जसले आन्दोलन बढायो त्यो लिडरहरू त सेफ थिएन उनीहरू त हाइड आउट अन्त आम त्यो बिचरा एउटा कर्मचारीले एउटा शिक्षकले एउटा कमानको खटिखाने मजदुर चाहिँ फ्याक्ट्री नै बन्द गरेपछि उसको जान जोखिम भयो त्यो त ननसेन्सिकल इडियोटिक फुल्लिस तर्क हो नि त र कलकत्तामा गएर ठुला ठुला नेताहरूले इभन हामी स्वयं पनि किन नभन्नु हामीलाई किन अचेता हामी पनि इन्भल्भ छौँ अन्त त्यहाँ गएर खुट्टा रोकेर म्याडम यो गर्यो त्यो गर्यो चिफ सेक्रेटरीलाई भनिरहनु भन्दा त हाइकोर्टमा डक्टर गर्नुपर्छ नि यिनीहरूले
पब्लिक इन्भेस्टिगेसन गरेर जनहित याचिक गरेर भन मतलब पहाडको नेताहरू त पोलिटिकल पार्टीहरू पहाडको जनतालाई दुःख दिनको निम्ति स्ट्राइक कल गरिने फेरि त्यही जनता होइन न पोलिटिकल पार्टीले स्ट्राइक दुःख दिनु गरेको होइन दुःख दिनु कसरी दुःख दिनु कसरी गरेको होइन पहाडको नेतालाई खालि दोष नदिनुहोस् यो आन्दोलनमा पहाडको नेतालाई खालि दोष दिने जग्गा छैन नेताले पनि काम गरेको जनताले पनि काम गरेको कलकत्ताले धोका बन्द गरेपछि दिल्लीले धोका गरेपछि के हामी बङ्गलादेशबाट गएको कुरा माग्ने कि इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जाने कहाँ जाने दिल्लीले हाम्रो सुनवाई गरेन दिने जग्गा दिल्ली हो पोलिटिकल जुन दिल्लीले जुन दिल्लीको गभर्मेन्टले उसको पोलिटिकल म्यानिफेस्टोमा लेख्यो वी विल एप्रोप्रिएटली कन्सिडर and sympathetically consider an approachically tapaiko dilli le jail bandh gardieko bandh gare bandh gare kolkata le bandh gare kolkata tapaiko lagi supreme court karan ko dole ta bandh bhako chha rajdi betaru lai karan ko dole tapaiko sabda karan ma bhako politics ma chai kanun ko darbaja dhak dhakaunu hundaina ki matlab political issue ma पोलिटिकल इस्यु लिएर कोर्ट सुप्रिम कोर्ट चाहिँ हायस्ट अथोरिटी हो अच्छा यो टेक्निकल कुरा हो राजनीति म यहाँ उदाङ्गो गर्न चाहदिनँ एउटा एउटा हाम्रो पार्ट अफ स्ट्राटेजी तर सुप्रिम कोर्ट यति जान्नु पऱ्यो जनताले सब कुरा जान्नु हुँदैन नि किनभने जनता जनतालाई होइन जनताले केही गर्दैन जनतामा यस्तो यस्तो मान्छेहरू पनि भुकेको जनता भनेपछि हाम्रो जनता खालि छैन नि त हाम्रो विरोध पहाडको जनता भने पहाडको जनतालाई मैले बताउँछु त्यो बुझ्नु पर्छ तपाईँको पोलिटिकल तपाईँको इन्टरभ्यू के मेरो उयोले मात्र हेर्छ पहाडको जनताले खालि हेर्छ टिस्टा रालीमा खालि हेर्छ तकदामा खालि हेर्छ रङ्गीरङ्गेरमा खालि हेर्छ यो घुमजोर बनाएर खालि हेर्छ मानेरञ्जन सुकेमा हेर्छ यो त यहाँको डिएम साहिबाले हेर्छ यहाँको एसपी साहले हेर्छ यहाँको र आइबीको मान्छेले हेर्छ र मेरो आफ्नो पोलिटिकल सबै उदाङ्गो पार्यो भने त गयो त अन्त अन्त म त यहाँ त आफ्नो स्ट्राटेजी त पोस्टमार्टम गर्दिनँ तर यति नै भन्छु पोलिटिकल पार्टी चाहिँ आफ्नो मुद्दा लिएर सुप्रिम कोर्ट जानु हुँदैन पोलिटिकल मुद्दा लिएर पोलिटिकल अरू इस्यु लिएर जस्तो यो तपाईँले भन्नुभयो 105 दिनमा हाम्रो समयको त्यो जाऊ कर्मचारीहरूलाई दुःख भयो तलब अड्काइदियो गभर्मेन्टले जाऊ सरकारले प्रोटेक्सन दिएर खोल्नु सकेन मतलब तपाईँहरू पोलिटिकल पार्टीहरूको डर एउटा छ जे सुप्रिम कोर्ट हाम्रो पोलिटिकल इस्यु हामीले पोलिटिकल इन्भल्भ गर्नुपर्छ हाम्रो लागि सुप्रिम कोर्टभन्दा इम्पोर्टेन्ट गोर्खाल्यान्ड सुप्रिम कोर्टले दिँदैन गोर्खाल्यान्ड दिन्छ सेन्ट्रलले हामी जानुपर्छ पिएम हो हामी जानुपर्छ एचएम होम मिनिस्टर अफिस हामी होम मिनिस्टरको अफिसमा जाँदा कट होम मिनिस्टरले भन्यो विदाउट स्टेट कन्सेन्ट विदाउट स्टेट कन्सेन्ट म गोर्खाल्यान्डको विषयमा त डाइलग त के म ट्राइपार्टी मिटिङ पनि बोलाउन सक्दिनँ भनेर होम मिनिस्टरले भन्यो भन्यो यसमा तपाईँले तपाईँले भन्नुभयो नि तपाईँले त अप्सन दिनुहुँदैछ दर्शकलाई र दर्शक तपाईँलाई क्वेसन पनि सोध्नु सक्छ भविष्यमा गएर जे तपाईँले भन्नुभयो सेन्ट्रल होम मिनिस्टरले भनेको छ विदाउट सल्लाह राज्य सरकार बिना हामी यो विषय लिएर तपाईँले अघि पनि हेर्नुहोस् त अझै पनि छ तपाईँको कुरा मलाई एकछिनको लागि एकछिनको लागि मान्नै पर्छ हेर्नुहोस् कारण के छ तपाईँले त्यति बेर तपाईँको पार्टी वा संयुक्त मोर्चा जति बेर थियो संयुक्त मोर्चामा त पाएको हो जिएमसिसी गोर्खाल्यान्ड मुभमेन्ट संयुक्त मोर्चा भन्दा हुन्छ संयुक्त मोर्चाले त्यति बेर किन कानुनको दोरो किन कानुनको दोरोमा ढक्दैन हामीलाई जुन मान्छे मर्दैछ पहाडको मान्छेले रक्तपात गराउँदैछ तपाईँ दाबी गर्नुहुँदैछ सरकारले रक्तपात गराउँछ पहाडलाई सन्तोषको अभाव क्रिएट गरेको छ त्यति बेर त्यो कोर्टको दर्जा ढकढकाउन सकिन्छ जे किन हामीलाई न्याय नदिलाएको किन हामीलाई सरकार र केन्द्रले हाम्रो कुरा नसुनेको सुप्रिम कोर्टले एउटा सिद्धान्तमा पुग्थ्यो तपाईँहरूको निम्ति तपाईँहरूको प्लिज प्लिज सुन्नुहोस् जनतालाई सुन्ने दर्शकले सुन्नै चाहदैछ किन तपाईँहरूको डर के थियो सुप्रिम कोर्टले रिजेक्ट गरिदिए पनि गोर्खाल्यान्डको खाने भाडा पोलिटिकल लिडरहरू त्यो युज कहिले गर्न सक्दैन तपाईँहरूको भराइमा त्यो डर चाहिँ तपाईँहरूकोमा थियो त्यही कारणले जनतालाई तपाईँको त्यस्तो होइन अब त्यो म तपाईँको आई अन्डरस्ट्यान्ड तपाईँको अब लिमिटेसन म बुझ्छु एज अ रिपोर्टर तर यु आर नट लिगल एक्सपर्ट तपाईँ एउटा रेनाउन्ड जर्नलिस्ट हो तर पोलिटिसियन त तपाईँ होइन र
जुरिस्ट पनि हैन लीगल एक्सपर्ट पनि हैन सुप्रीम कोर्टमा मैले अघि भने पोलिटिकल म्याटरमा हामी जानु हुँदैन अब जाने जग्गामा गयो को दिल्लीतिर गएको छ म नाम कसैको लिन उनीहरू पनि नेसनल कमिसन फर ह्युमन राइट्स वुमन कमिसनमा गयो सुप्रिम कोर्टमा पनि गयो त्यो केही पनि हुँदैन त्यो हुँदैन मलाई थाहा छ कसो हुँदैन कसो हुँदैन र होम मिनिस्टरले भनिसक्यो पोलिटिकल म्याटर र पोलिटिकली सल्भ हुन्छ आजसम्म इन्डियामा एउटा प्रेसिडेन्ट छैन जहाँ चाहिँ सुप्रिम कोर्टले राज्य गठन गरेको छ सबै होम मिनिस्ट्रीले र गभर्मेन्ट अफ इन्डियाको पोलिटिकल बिल भन्ने हुन्छ एउटा एक्जाम्पल सबैले एउटा एक्जाम्पल दियो तपाईँले फेरि किन मलाई प्रश्न गर्नु किन तपाईँले भनेअनुसार चाहिँ तपाईँले भन्नुभयो मैले भनेको छु दिल्लीको दैलो बन्द भयो दिल्लीको त अन्त त हामीले चिठी लेख्यौँ त चिठी किन लेख्यौँ जिएनएलए किन बाध्य भयो त्यो चिठी पठाउनुमा जुन चिठी लेखेर आज विपक्षीको साथीहरूले नबुझ्ने साथीहरूले भन्दै चाहिँ प्लिज अन्डरस्ट्यान्ड कन्स्टिट्युसनल भ्यालिडिटी अफ द जिटिएको लागि तपाईँहरू डिमान्ड गर्नुभएको थियो हामीले करेक्सन अफ पिटिसनमा छैन सिक्स सेड्युलको कुरै छैन त्यो तपाईँले पढ्नुपर्छ अब तपाईँ गर्दैछु किनभने तपाईँहरू डिमान्ड गर्नुभएको थियो सिक्स सेड्युल तपाईँको पार्टीको डिमान्ड बट तपाईँहरू जिटिए अवैध रूपले अहिले सञ्चालन भएको छ भने तपाईँहरू एउटा कुनै याचिका नभएको सुप्रिम कोर्टमा छ हामीले जिटिए चाहिँ कन्ट्रभेन्सन टु द इन्डियन कन्स्टिट्युसन इन्डियन कन्स्टिट्युसनको जुन आर्टिकल मेन्सन छ त्यसको अब अल्टरभाइरस हुन्छ यो इल्लिगल हो यो अनकन्स्टिट्युसनल हो कतिवटा एमेन्डमेन्ट र रेक्टिफिकेसन चाहिन्छ र यो अवैध रूपमा यो भएको छ भनेर हामी गयो जिटिएको एग्रिमेन्ट र जिटिएको उयसमा चाहिँ हामी गएको हो सिक्स सेड्युलमा गएको होइन हामी सिक्स सेड्युलको कुरा भनेको होइन तपाईँलाई भनेको तपाईँको पार्टीको डिमान्ड सिक्स सेड्युल हो अहिले पनि हो डिमान्ड सिक्स सेड्युल हो पनि हो जनताको अगाडि तपाईँ सिक्स सेड्युल राख्नुहुन्छ त्यो आधारले सिक्स सेड्युललाई अगाडि ल्याउनुपर्छ त्यो दाबी राख्दै पहाडमा जुन वर्तमान व्यवस्था रहेछ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन से अवैध रूपले तपाईँहरू दाबी गर्नुभएको छ तपाईँहरूको पार्टीको पनि त्यो आधारले तपाईँहरू सुप्रिम कोर्टले दाबी गर्नुभएको हो यस्तो पोलिटिकल इस्यु लिएर तपाईँहरू सुप्रिम कोर्टमा कुद्नु त छैन हामी यति भन्दैछौँ कि जिटिए एग्रिमेन्ट चाहिँ टेक्निकली कन्स्टिट्युसनली यो इन्भ्यालिड हो अच्छा अच्छा यो चाहिँ यसलाई खारिज गर्नुपर्छ भन्ने हो र त्यसको तथ्य लिएर सुप्रिम कोर्टले पनि बोलेको छ सुप्रिम कोर्टले हाइकोर्टलाई डाइरेक्सन दिएको छ यस यो उनीहरूले एडमिट गरेको पिटिसनमा चाहिँ हाइकोर्टलाई चाँडैभन्दा चाँडो जवाब दिए भनेर भन्नुभएको छ त्यति मात्र हो अब सिक्स सेड्युलको लागि अब सुप्रिम कोर्ट जानुपर्छ पर्दैन त्यो त बादको कुरो हो अच्छा यसको लागि हामी जानु सक्छौँ किनभने एग्रिमेन्ट भइसकेको चिज हो एग्रिमेन्ट भएर सिग्नेचर लिएर होम मिनिस्ट्रीको अफिसमा बसेर तिनताको युपिएको युपिएको क्याबिनेट कमिटीको रेकमेन्डेसन्स अप्रुभल भन्छ क्याबिनेट अप्रुभल भनेको इन्डियामा ठुलो कुरो हो क्याबिनेट अप्रुभल भनेको चाहिँ सेट अप्रुभल छ त्योपछि पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको रिपोर्ट छ बिलमा हाम्रो नम्बर लागिसकेको छ राज्य सरकारले एनओसी दिइसकेको मामला होम मिनिस्टरको अफिसमा बसेर एमओएस भइसकेको मामला गभर्मेन्ट अफ इन्डियाले त्यसरी अब के गरेर षड्यन्त्र गर त्यो माटोमा त वी क्यान इम्प्लिमेन्ट कन्ट्राक्ट फेलियर हो नि त एग्रिमेन्ट फेलियर त ब्रिच अफ कन्ट्राक्ट हो अन्त यो कन्ट्राक्टमा त वी क्यान गो टु सुप्रिम अब टेक्निकल कुरो सबै म फेरि बताउँदिनँ एसेन्ट अब त्यसको लागि चाहिँ सिक्स सेड्युलको लागि चाहिँ वी क्यान गो टु द कोर्ट तर अब यहाँ ओपन अब यो हाम्रो सबै सेतोले खालि हेर्छ भनेर यहाँ कालोहरू पनि छ नि त अन्त अब घर्की बेदी लङ्का ढाए त तपाईँलाई थाहै छ त दुश्मन त टाढो छैन हाम्रो ठिकै छ हामी त्यो इस्युमा नजाउँ त्यो कन्ट्रोभर्सियल इस्यु जुन छ त्यो वितर्कित इस्युमा नजाउँ अहिले पहाडमा चुनाव आइपुगेको छ पहाडको राजनीति तात्नु थालेछ एकदम मुखमै चुनाव हो अगाडि पनि फेस्टिभल आउँदैछ दसैँ तिहार यो तिहारको मुखमा तपाईँहरूको पार्टी पनि तपाईँले भन्नुहुँदै छ जुन करेन्ट बनाउनुहुन्छ तलबाट भुइँबाट त्यो करेन्ट पावरले हेर्छ समयले बताउँछ तपाईँको दाबी अनुसार बताउँछ आफ्नो घर बोलियो नहुँदाखेरि अर्कोलाई टिप्पणी गर्दाखेरि मतलब त्यो तपाईँको पार्टीको आधारमा नलिनुहोस् आफ्नो घर तागतदार छैन भने अर्काको घर तागतदार छ भने तपाईँको छैन अर्काको छ पहाडको राजनीतिले के देखेको छ हिमालयनको राजनीति एउटै कुरा भन्छु त्यो खुट्टै कन्तनको राजनीति हाम्रो अब घर बलियो छैन भन्नु खोज्नु भएको हो भन्दैमा ढिक्किएको घर भत्किएपछि के गर्नु घर हामीलाई के मतलब तपाईँहरूले भत्किसकेको मतलब तपाईँहरूको बिग्रेको मान्छेको भत्किएको घर भत्किएपछि के गर्नु
मतलब तपाईहरु त केही छैन नि पाए पाए नपाए त्यो तपाईले भन्नुहुन्छ हाम्रो केही छैन तपाईले भन्नुभयो नि त हैन मैले भने भित्केको मान्छेको बिग्रेको मान्छेको भित्केको भयो भित्केपछि मतलब त पहिला बिग्रिसकेको हामी भुइँमा सुत्ने मान्छे हो पलङबाट लड्छु भन्ने डर छैन मतलब भुइँदै भुइँले लड्छ हामी भुइँमा जो भुइँदेखि लड्छु भन्ने हामी भुइँमा सुतेर जे पार्टी जनतालाई ओछ्यानमा सुताउने हो जनता लड्छ कि भनेर हामी छेक्तु हामी माथि माथि बसेर त्यो हामीलाई चोकी छैन केही हामीले त दियो हामीलाई दिएको चिज हामीले फर्काएको हामीलाई गिफ्ट दिएको चिज यत्रो मन्त्री को छ पहाडको राजनीतिक इतिहासमा एउटा व्यक्तिको नाम देखाउनु जसले एमओएसको स्टेटस चाहिँ फर्काइदिएको छ सहुलियत फर्काइदिएको छ कोही छ एकजना मान्छेको नाम दिनुहोस् त मलाई भोलि म राजनीतिबाट सन्यास दिन्छु एकजना व्यक्तिको नाम भन्नुहोस् जसले पहाडको राजनीतिको इतिहासमा बङ्गालको मन्त्री एमओएसको पद आफ्नो जातिको लागि प्रेसिडेन्टले छोडेको पार्टी त पछि आउँछ पार्टी सुभाष घिसिङ जिएनएलएफ पार्टी त्यो पछि अरूहरू जिएनएलएफ पार्टी अहिले सुभाष घिसिङको पार्टीको रिप्रेजेन्टेटिभ सुभाष घिसिङ इज जिएनएलएफ जिएनएलएफ इज गोर्खाल्यान्ड गोर्खाल्यान्ड इज जिएनएलएफ जिएनएलएफ इज सुभाष घिसिङ यति यहाँ कुरा अरूले छ जुन कुरा घुमाए पनि तपाईँ त्यही आइपुग्नु बट गोर्खाल्यान्ड भन्ने पनि शब्द तपाईँहरूको मुखमा घिसिङल्यान्ड इज गोर्खाल्यान्ड भनेर त डिपी पात्रले लेख्नु पहिलाको यहाँको उहाँको आर्टिकल पनि गोर्खाल्यान्ड इज घिसिङ ल्यान्ड भनेर लेखेको छ अच्छा ब्युटिफुल आर्टिकल इन द सोसियो एन्ड इकोनोमिक सोसियो एन्ड पोलिटिकल डेभलपमेन्ट इन नर्थ बेङ्गल भनेर एउटा किताब पाइन्छ घिसिङ ल्यान्ड इज गोर्खाल्यान्ड भनेर यति मिठो किताब छ अब घिसिङलाई हाम्रो उनीहरूले चिन्यो त्यही कारण त सुभाष घिसिङलाई एडप्ट गर्नुभयो पनि गराउँछु भने अरूले पनि गराउन पनि गराउनु हाम्रो लेखेकालाई चिन्यो मार्क्सिजम है सुभाषिजम चिन्छ आफ्नै घरको अब मान्छे चिन्यो अब चिन्दै जान्छ आफ्नो घरको कुखुरा त दाल बराबर हुन्छ है एउटा कुरा छ नि त राजनीतिमा सबै पार्टीको एउटा लक्ष्य हुन्छ राजनीतिमा चुडान्त लक्ष्य कोही पार्टी गठन बढाउनु चुनाव जित्नुको एउटा लास्ट लक्ष्य हुन्छ तपाईँहरूको पार्टी सायद जिटिए चुनाव भयो भने तपाईँहरू चुनावमा अंशग्रहण गर्नुहुन्छ हाम्रो हेर्नुहोस् मैले भने राजनीतिक डाइनामिकको डाइनामिक भनेको परिवर्तनशील छ होइन पर्मनेन्सी भन्ने हुँदैन राजनीतिमा अब समय अनुसार है धेरै कुरोहरू बदलिनुपर्छ बदलाउनु पनि पर्छ अब समयकाल परिस्थिति हेर्दा अच्छा है अब त्यही थियो नि सिचुएसन त्यस्तै परिआउँछ अब तपाईँले भन्नु जिएनएलएफ पार्टीको के टेक हुन्छ त्यति बेला है जिटिए चुनाव घोषणा भयो हाम्रो त एक नम्बर त यही हो कि हामी एक नम्बर त जिटिए चुनाव यहाँ हुनु दिँदै दिँदैनौँ है जिटिए चुनाव हुनु हुँदैन किनभने तपाईँहरू जित्न नसक्ने एउटा आशंका तपाईँहरूकोमा छ ना जित्ने नजित्ने त्यो त खेलेर मात्र हुन्छ अनि योपालि वर्ल्ड कप कसले जित्यो फुटबल वर्ल्ड कप कुन कन्ट्रीले जित्यो त्यो सबैलाई थाहा छ भइसक्यो 125 करोड जनतालाई वर्ल्डको सबैलाई थाहा छ उनीहरूले जित्छ भनेर आएको थियो है उनीहरूको डार्क हर्स थियो इभन गल्लीमा पनि थिएन कसले जित्छ भने यहाँ कुन पार्यो कुन कन्ट्रीको झन्डाहरू फरफरायो भने विश्वकै पहाडको राजनीतिमा तपाईँलाई होइन होइन फरक पर्दैन फरक पर्दैन एउटै हो के हो नि खेला हो चेसको खेला हो कहाँ के हुन्छ हामी जिटिए चुनाव विषयमा सही अब जिटिए चुनाव त एक नम्बर हाम्रो कोर्टमा पनि मुद्दा छ अब त्यो अलिकति हामीले पुसअप गरेपछि सुप्रिम कोर्ट त्यस्तै यस्तै त्यो बातको कुरो हो तर हाम्रो लक्ष्य हाम्रो मुद्दा पहाडको जातिको हित हाम्रो टार्गेटै गोर्खा जातिको आत्मसम्मान एउटा फर्काएर ल्याउने गोर्खालाई गोर्खा बनाएर उठाउने आज गोर्खाल्यान्ड हेर्नुहोस् गोर्खालाई गोर्खा बनाउँदा गोर्खाल्यान्ड अब के हो त्यो त मतलब जातिले तपाईँहरूलाई फर्काइदिएको छ राज्यले फर्काइदिएको छ तर पनि जनतालाई त्यही लोभ देखाइरहेको छ तपाईँहरू होइन गोर्खाल्यान्ड लोभ किन देखाउनु बास देखाइरहेको गोर्खाल्यान्ड त हाम्रो जन्मसिद्ध अधिकार हो संविधानले दिएको अधिकार छैन मान्ने तरिका ठिक मन नभएर एउटा कुरा छ म तपाईँलाई माया गर्छु त्यो मेरो राइट्स हो तपाईँ मलाई माया गर्नु नगर्नु त्यो तपाईँको राइट्स हो मेरो माया गर्ने राइट्स तपाईँले छिन्न सक्दैन तपाईँ जनतालाई त्यो भन्नुहोस् दर्शकले मेरो हाम्रो गोर्खाल्यान्ड मान्छौँ दिनु ना काम उनीहरूको काम हो तर पनि तपाईँहरूलाई हामी भुल बुझाउँछौँ गोर्खाल्यान्डकै पछाडि बुझाउँछौँ तपाईँहरू भनेको यही पार्टीले कहिले घुमाएको छ
I am going to go to the municipality. हामीले नगर विकासको मुद्दा बेसिक एमिनिटीजको मुद्दा हामीले म्युनिसिपालिटी हामी चाहिँ बोर्डरलाइन चाहिँ ठीक जग्गामा उठाउने पार्टी हो ठीक समयमा र एउटा फर्मुलाको साथमा एउटा टेक्निकलिटी छ यसमा नपाउने तरिकाले नभेट्नेको तरिकाले अब तपाईँ नगर्नेले त तपाईँ त त्यो त तपाईँको विचार हो नि होइन तपाईँको 86 देखि 1200 मान्छेले गयो इन्डिपेन्डेन्ट हुनु कति वर्ष लाग्यो तपाईँले भन्नुभयो 200 वर्ष ब्रिटिस तपाईँलाई थाहा थिएन हामीलाई थाहा थियो होइन हामीलाई थाहा छ तर आन्दोलन कति वर्षको भयो तपाईँ आफै भन्नुहोस् आन्दोलनदेखि यता हाम्रो आन्दोलन 32 इयर्स भयो बस समय छ धीरे धीरे भन्दा धीरे सब कुछ हो मतलब कोविड जीको चाहिँ उखान तपाईँ एकदम 100% हुन्छ रोपेको चिज उम्लिन्छ फल पाउँछ हतार नगरौँ एकदम दिन्छ बोलाएर दिने बच्चा मतलब बोलाएर दिने घिसिङ साहबको बन्तरोल जस्तै हो घिसिङ साहबको बन्तरोल त त्यो खन्ने मान्छेले पनि निकाल्नु सक्छ त माधवहरूले खनेर बन्तरोल निकाल्नु बेलो पक्रिनु पर्यो बन्तरोलको बेलो पक्रे बन्तरोल निक्लिन्छ सुभाष घिसिङले भन्यो गोर्खाल्यान्ड नफन्ने बन्तरोल त्यो बाँदरहरूको लागि जसले खन्नु जान्दैन पक्रे हामीलाई थाहा छ फर्मुला कहाँबाट पक्रेर लानुपर्छ मतलब 32 सालमा पनि तपाईँले त्यो फर्मुला एडप्ट गर्न सकेको छैन होइन मैले भने त समयकाल परिस्थिति आउँछ पत्रकारितामा त पत्रकारले सिधै क्वेसन मेरो अब तपाईँले फेरि त्यसमा आर्ग्यु मैले दिएको जवाबमा फेरि तपाईँले आखिरा भन्नुहोस् हामी तपाईँले आर्ग्यु गरेको होइन तपाईँको मुखरबिन्दबाट पहाडवासीले सुन्नको लागि तयार छ त्यही गोर्खाल्यान्डको जुन कुरा भन्नुहुँदैछ यो गोर्खाल्यान्डको बजाउँछ पोलिटिकल पार्टीले कुन तरिकाले हेर्नुहोस् तपाईँको गोर्खाल्यान्डप्रति नकारात्मक सोच छ तपाईँले मेरो गोर्खाल्यान्ड तपाईँले मागिखाने भाडो भन्नुहुन्छ एक नम्बर तपाईँले गोर्खाल्यान्डलाई बाजा भन्नुहुन्छ दुई नम्बर तपाईँले गोर्खाल्यान्डलाई नफल्ने मन्त्रहरू भन्नुहुन्छ तपाईँले राजनीतिक पार्टीहरूलाई सबैलाई दोषाहरू उसमा गोर्खाल्यान्ड कसले ल्याउ भन्ने सबैमा नकारात्मक हुनु भएन गोर्खाल्यान्ड भनेको एउटा पवित्र शब्द हो जसलाई जेएनएलएफ पार्टीले बचाएर राखेको छ हाम्रो सेफ कस्टडीमा छ हाम्रोमा फर्मुला छ हाम्रोमा बाटो छ हाम्रोमा तरिका छ मैले भने त एक्सपेक्ट गरेको छु त तर यो नकारात्मक सोचलाई मिडियाले पनि अलिकति सकारात्मक एङ्गल दियो भने हामीलाई सुन्ने मौका दियो भने जनमानसमा हालिदिनु भयो किनभने मिडियाले मलाई भन्दा ज्यादा तपाईँलाई सुनेको छ किनभने तपाईँ जनताको आवाज लिएर आउनु भएको छ तर जनताको आवाज सम्पूर्ण नेगेटिभ भयो भने नेगेटिभ मेसेज जान्छ र पहाडको अलिकति हामीले नेताको विषयमा पनि पोजिटिभ कुरा गरिदियो भने पार्टीको विषयमा पनि पोजिटिभ कुरा गरिदियो भने त्यो सकारात्मक अप्रोच हुन्छ र गोर्खाल्यान्ड चाहिँ राम्रो चिज हो हाम्रो जन्म इभन चिफ मिनिस्टरले नवन्नमा बस्नु भएर भन्नुभएको छ नि त द्याट इज योर प्रियोरिटेटिभ राम्रो अङ्ग्रेजी हाम्रो पहाडको नेताले बुझे बुझेन प्रियोरिटेटिभ भनेको छ हाम्रो अहिले अर्कै भन्छ दिल्ली हो के हाम्रो अर्को मिसकन्सेप्सन छ दिल्ली कहिले भनेको छैन चिफ मिनिस्टरले गोर्खाल्यान्ड इज योर प्रियोरिटेटिभ भनेको छ अब त्यसलाई डेफिनेट प्रियोरिटेटिभको स्पेलिङ पनि आउँदैन यहाँ पहाडको कतिजना नेताहरूलाई यसको डेफिनेसन के हो इन्सुटेसन जसोलाई बताइदिनुहोस् त हेर्नुहोस् त्यो मैले भने त सबै अहिले बताउँदा यो दाँत तन्केर लामो जनताको लागि जनताको लागि हमेसा छु सिलगढीबाट पनि छु मैले अघि नै भनिहालेँ अन्तमा पनि सिलगढी बसेर पनि मेरो हृदय मेरो मन मेरो पहाडमै छ है पहाडमै छु म पहाडकै लागि हो म for the people of Darjeeling, by the people of Darjeeling, and of the people of Darjeeling, that is Jantale Banos. By the people of Darjeeling, for the people of Darjeeling, of the people of Darjeeling, that is Jantale Banam Bacha, the Jantale Nira Jimbala Matra, and you are your Jantale, the Hamra Adyaksha Mahanti Singhko Jun Tyag, Tapasya, Jun Dinu Bhai Wali Ota, एउटा तपाईँले पनि मन्त्री परेर छोडेर त्यस्तो एउटा इक्जाम्पल देखाउनुहोस् न एउटा पहाडको नेता कसैले आजको लागि यतिकै बिदा चाहन्छु निरजी तपाईँलाई धन्यवाद आज स्टुडियोमा आइदिनु